हेलो एभ्रिवान, स्वागत छ सबैलाई बीसीए को फर्स्ट सेमेस्टरको भिडियोमा। र हाम्रो सब्जेक्टको नाम रहेको छ कम्प्युटर फन्डामेन्टल एन्ड एप्लिकेसन। र आज चाहिँ हामी युनिट 3 मा छौं, जसको नाम रहेको छ अपरेटिङ सिस्टम। र आज हामीले मेनली कभर गर्ने भनेको अपरेटिङ सिस्टम, फंक्सन्स अफ अपरेटिङ सिस्टम र अपरेटिङ सिस्टमका हाम्रो डिफ्रेन्ट टाइप, सँगसँगै हामी युजर इन्टरफेस र ओपन सोर्स सफ्टवेयरको बारेमा कभर गर्नेछौँ। र थोरै म तपाईहरुलाई सिलेबस पनि देखाइदिन चाहन्छु, ताकि तपाईहरुलाई चाहिँ क्लियर होस् कि हामीले के कुरा पढिरहेका थियौं भनेर। थोरै अब सिलेबस पनि हेरौँ न त, के चाहिँ दिएको रहेछ हाम्रो सिलेबसमा, हैन? मैले भनेको कुरा ठिक छ कि छैन हेर्न सक्नुहुन्छ। हाम्रो युनिट 3 मा फर्स्ट अफ अल हाम्रो चाहिँ इन्ट्रोडक्सन टु अपरेटिङ सिस्टम। अपरेटिङ सिस्टमको बारेमा हामीले बुझ्नु पर्ने हुन्छ के चाहिँ हो भनेर। त्यसपछि नेक्स्ट छ हाम्रो फंक्सन्स अफ अपरेटिङ सिस्टम। अपरेटिङ सिस्टमले हाम्रो के कामहरु गर्न सक्छन्, कुन काममा चाहिँ हामीलाई मद्दत गरिरहेको हुन्छ। र लास्टमा रहेको छ हाम्रो अपरेटिङ सिस्टमको टाइप्स। हामी सबै टाइपका अपरेटिङ सिस्टमहरु पढ्नेछौँ, त्यो कुरामा ढुक्क हुनु होला। लगभग तपाईको बुकमा भएको सबै कुराहरु कभर गर्नेछौँ। सायद तपाईको नोटमा चाहिँ नहुन सक्ला है, त्यसकारण चाहिँ नोट चाहिँ बनाउनु होला। र लास्टमा रहेको छ हाम्रो ओपन सोर्स अपरेटिङ सिस्टम। यो सायद नियरली 90% लाई थाहा नहुन सक्छ, तर आज चाहिँ हामी यसका बारेमा डिटेलका कुराहरु बुझ्ने छौं है। यति भन्दै म चाहिँ सुरु गरे है। र सुरु हामी चाहिँ अपरेटिङ सिस्टमको डेफिनेसनबाट गर्छौं है, हैन? किन भन्दाखेरि सुरुमा इन्ट्रोडक्सन छ, पहिले फ्यामिलियर त हुनु पर्यो नि त अपरेटिङ सिस्टमसँग। ल हेर्न सक्नुहुन्छ है, अपरेटिङ सिस्टम भनेको हाम्रो एउटा कम्प्युटर प्रोग्राम हो, जसले के गरिरहेको हुन्छ त हाम्रो अरु प्रोग्रामहरुलाई चाहिँ म्यानेज गर्दिने काम गर्छ के। र सँगसँगै हाम्रो हार्डवेयरलाई पनि म्यानेज गर्दिन्छ है। दुईटा कामहरु गर्छ। हुन त तपाईहरुले युनिट 2 मा पढिसक्नु भएको छ, त्यही पनि म केही एक्स्ट्रा कुराहरु भन्ने छु अपरेटिङ सिस्टमका बारेमा। पहिले हामी थोरै बुझौं बेसिक है। सिम्पली भन्दाखेरि अपरेटिङ सिस्टम हाम्रो एउटा कम्प्युटर प्रोग्राम हो, जसको कोर काम है, मेन काम भनेको एक त प्रोग्रामहरुलाई म्यानेज गर्नु पर्यो, सँगसँगै हाम्रो चाहिँ कम्प्युटरमा भएको हार्डवेयरलाई पनि म्यानेज गर्दिनु पर्यो के। यो सबै गर्ने काम कसको हो त? अपरेटिङ सिस्टमको हो। यति गरे भयो त? भएन नि। हामी आफ्नो अपरेटिङ सिस्टममा कम्प्युटरमा फाइलहरु राख्छौं, हार्डवेयरहरु हुन्छ, खाली कन्ट्रोल गरेर मात्र भयो त? भएन। हाम्रो कम्प्युटरमा भएको हरेक फाइललाई चाहिँ म्यानेज गर्दिनु पर्यो के। म्यानेज भन्नाले नाम अनुसार सर्ट गर्न मिल्नु पर्यो, हैन? गर्छौं त हामी नाम अनुसार एबीसीडी, नत्र गाह्रो हुन्छ नि त हेर्नलाई र्यान्डम भएमा। अरु हामीले डेट अनुसार गर्न सक्छौं, टाइम अनुसार, साइज अनुसार। यसरी चाहिँ हामीले के गर्न सक्छौं, हाम्रो कम्प्युटरमा भएको फाइलहरु चाहिँ अर्गनाइज म्यानरमा चाहिँ अपरेटिङ सिस्टमले हामीले म्यानेज गर्न चाहिँ हेल्प गरिरहेको हुन्छ है। सँगसँगै हाम्रो कम्प्युटरमा भएको हार्डवेयर बीच चाहिँ कोअर्डिनेट गर्नको लागि पनि हाम्रो चाहिँ एकदमै धेरै हेल्प गरिरहेको हुन्छ है। जस्तै हाम्रो किबोर्ड माउस एक आपसमा के गरिरहेको हुन्छन् त? कोअर्डिनेट गरिरहेको हुन्छन्। डकुमेन्ट बनाउनु हुन्छ नि त, माउसहरुले पनि सिलेक्ट गरेर कपी पेस्ट गर्नुहुन्छ, और किबोर्डले थिचेको कुराहरु डिस्प्लेमा हेर्नुहुन्छ। त्यो सबैमा हाम्रो के भइरहेछ त? एक आपसमा कोअर्डिनेसन भइरहेछ के। यति कुरा बुझ्नु भयो हैन? र सँगसँगै हाम्रो यो अपरेटिङ सिस्टमले इन्टरफेस प्रोभाइड गर्छ हाम्रो कम्प्युटर चलाउने मान्छे र कम्प्युटरको बीचमा है। र इन्डाइरेक्टली भन्दाखेरि चाहिँ ठ्याक्कै पुल जस्तो काम गर्यो के अपरेटिङ सिस्टमले। बीचमा अपरेटिङ सिस्टम, उता हार्डवेयर, यता मान्छे के। जस्तै हाम्रो हेर्नु न, कम्प्युटर एउटा हार्डवेयर हो, हामी चलाइरहेछौं, हामी मान्छे। र यो कम्प्युटर हामी डाइरेक्ट चलाउन सक्छौं त? सक्दैनौं नि। हामीलाई सफ्टवेयर चाहिन्छ। त्यो सफ्टवेयरको नाम के हो त? अपरेटिङ सिस्टम के। ठ्याक्कै बीचमा भयो जस्तो भयो नि त। हुन त हामीले हार्डवेयरमा थिच्छौं, तर त्यो हार्डवेयरलाई कन्ट्रोल गर्नको लागि हामीलाई सफ्टवेयरले र अपरेटिङ सिस्टमले चाहिँ हामीलाई हेल्प गरिरहेको हुन्छ है। अर्को हाम्रो रहेको छ अपरेटिङ सिस्टमले चाहिँ अरु सफ्टवेयर एप्लिकेसनको लागि चाहिँ प्लेटफर्म बनाइदिएका हुन्छन्, ताकि अरु कुराहरु पनि इन्स्टल गर्न सकौं, अरु कुराहरु चलाउन सकौं। यी सबै कुरा हामीले के गरेका थियौं त? प्रिभियसको लेक्चरमा वा हामीले युनिट 2 मा चाहिँ पढिसकेका छौं है। थोरै यसमा चाहिँ हामी अब डिटेलमा जान्नु पर्ने हुन्छ है। ल सबैभन्दा पहिले यो फिगरमा हेर्नु होला है। सबभन्दा कोर सबभन्दा तल्लोको लेभलमा चाहिँ हाम्रो कम्प्युटरको
हार्डवेयर हुन्छ। त्यो हार्डवेयरलाई कन्ट्रोल र म्यानेज गरिदिने काम हाम्रो अपरेटिङ सिस्टमको हुन्छ है। हेर्नु होला, सुरुमा हाम्रो हार्डवेयर अब किबोर्ड माउस ऱ्याम पनि हो है हाम्रो हार्डवेयर। ऱ्यामलाई पनि हाम्रो अपरेटिङ सिस्टमले म्यानेज गर्छ। त्यो कुराहरू थोरै बेर हामी फङ्सनमा पढ्नेछौँ। जति पनि हाम्रो हार्डवेयर छन् त्यो सबैलाई कन्ट्रोल र कोअर्डिनेट गरिदिन्छ। र यो अपरेटिङ सिस्टमको मद्दतले हामी के गरिरहेको हुन्छौँ त, हाम्रो कम्प्युटरमा भएको एप्लिकेसन र प्रोग्रामहरू चाहिँ चलाउन सक्सेसफुल भइरहेको हुन्छौँ। जस्तो कम्पाइलर, टेक्स्ट एडिटर, डाटाबेसहरू, गेमको कुराहरू पनि लेख्न सक्नुहुन्छ। त्यो सबैहरू चलाउनको लागि हामीलाई अपरेटिङ सिस्टम चाहिँ चाहिन्छ है। र अपरेटिङ सिस्टमले एप्लिकेसनलाई चाहिँ हार्डवेयरसँग कम्युनिकेट गराउन चाहिँ मद्दत गर्छन् क्या। जस्तै फेसबुककै एप्लिकेसनको एउटा एक्जाम्पल दिउँ न। तपाईँहरूले भिडियो कल गर्नुहुन्छ, भिडियो कल गर्ने बेला के चाहिन्छ? एउटा क्यामेरा, अर्को स्पिकर र माइक्रोफोन, तिनवटा चाहिन्छ। स्पिकर हामीले बोलेको कुराहरू सेन्ड गर्नको लागि, माइक्रोफोन हामीले बोलेको कुराहरू सेन्ड गर्नको लागि, स्पिकर भनेको के हो त, अरूले बोलेको कुराहरू सुन्नको लागि। अर्को हाम्रो के, क्यामेरा, फेस त चिन्नु पर्यो नि। अब वाइफाईको कुरा मैले यहाँ गरिनँ है, तिनवटा कुरा बुझौँ न। तर त्यो तिनटै हार्डवेयर हो। हार्डवेयरलाई कसले कन्ट्रोल गर्छ? अपरेटिङ सिस्टमले। भयो होइन। र एप्लिकेसनले अब डाइरेक्ट हार्डवेयरलाई कन्ट्रोल गर्न सक्दैन भनेपछि त्यो हाम्रो एप्लिकेसनले कसलाई कन्ट्याक्ट गर्छ त, मेरो काम गरिदे भनेर? हाम्रो अपरेटिङ सिस्टमलाई। र अपरेटिङ सिस्टमले चाहिँ हार्डवेयरलाई भन्छ कि यो सफ्टवेयरले चाहिँ तँलाई चलाउन खोजिरहेछ, त चाहिँ यसको लागि काम गरिदे भनेर भनिदिन्छ क्या। यसरी चाहिँ हाम्रो भइरहेको हुन्छ है। यति कुरा बुझ्यो होइन। त्यसकारण हामी अपरेटिङ सिस्टमलाई चाहिँ प्लेटफर्म और एज अ पुल भनिरहेको हुन्छौँ क्या। ठ्याक्कै त्यस्तै काम गऱ्यो नि त। हेर न, यता पारी यो यता भयो, बिचमा यसले पुल जस्तो काम गर्यो नि त कम्युनिकेसन गर्नको लागि। ल, यति कुरा जान्नुभयो होइन, हेर्न सक्नुहुन्छ है। भयो। अब यहाँनिर तपाईँहरूले यहाँनिर यसो माथि मात्र हेर्नुभयो। यहाँ चाहिँ हाम्रो डिटेल छ है। अब हार्डवेयर हाम्रो सिपियु छ, ऱ्याम छ, इनपुट आउटपुट। अब इनपुट आउटपुटमा अब के कुरा पर्छ फर्स्ट युनिटमा गएर हेर्न सक्नुहुन्छ है। प्रिन्टर, किबोर्ड, माउस, हाम्रो बारकोड रिडर, क्यामेरा, माइक्रोफोन, स्पिकर होइन, ती सबै कुराहरू हाम्रो इनपुट आउटपुटमा पर्छन् क्या। यी सबैलाई कन्ट्रोल गर्ने काम अपरेटिङ सिस्टम, जुन हाम्रो विन्डोज, लिनक्स, एन्ड्रोइड सबैले गरिरहेको हुन्छन्। र अपरेटिङ सिस्टम मात्र हाम्रो सिस्टम सफ्टवेयर होइन क्या, अरू पनि त हुनसक्छन्। हाम्रो टेक्स्ट एडिटर, नोटप्याड, अर्को हाम्रो एन्टिभाइरस, त्यो सानो कुराहरू होइन, डिस्कको म्यानेजमेन्ट, क्लिन गर्ने, त्यो सबै हाम्रो सिस्टम सफ्टवेयर हुन्। तिनीहरूले पनि अपरेटिङ सिस्टमसँग कन्ट्याक्ट गर्छ क्या। र अपरेटिङ सिस्टमले चाहिँ हार्डवेयरलाई, एप्लिकेसन सफ्टवेयरले पनि हाम्रो अपरेटिङ सिस्टमलाई, र यसले चाहिँ हाम्रो हार्डवेयरलाई कन्ट्रोल गरिरहेको हुन्छन्। युजर भनेको नडराउनु होला। युजर भनेको हाम्रो एप्लिकेसन पनि हुनसक्छ, अरू कम्प्युटर चलाउने मान्छे पनि हुनसक्छ नि त। ती सबैले चाहिँ चलाइरहेको हुन्छन्। यो चित्र चाहिँ बनाउन सक्नुहुन्छ है, धेरै पछिसम्म काम लाग्छ। एकदम क्लियर कन्सेप्ट दिएको छ। धेरैले यही बुझ्न लगभग धेरै साइटहरू भिजिट गर्नुपर्ने हुन्छ। अब तपाईँहरूको टाइम चाहिँ सेभ गरिदिएको छु है। ल, थोरै अब हामी एक्स्ट्रा कुरा पनि बुझौँ न त। इन केस अफ हाम्रो अपरेटिङ सिस्टम कोर कुरा बुझ्नै बाँकी रहेछ होइन। ल, कोर कुरा बुझिहालौँ। अपरेटिङ सिस्टम हाम्रो एउटा म्यानेजर जस्तो रहेछ क्या। म्यानेजरले के काम गर्छ त, एक त अरूलाई काम लाउँछ, यो काम गर भनेर, जुन हामीले माथि पढिसक्यौँ है। अपरेटिङ सिस्टमले हार्डवेयरलाई, सफ्टवेयरलाई कन्ट्रोल गर्यो। तर सँगसँगै हाम्रो म्यानेजरले अरू पनि के काम गर्छ त, रिसोर्सहरू एलोकेट गरिदिन्छ क्या। काम अराएर मात्र भयो त, काम गर्नलाई पैसा दिनु पर्यो, डिफरेन्टहरू हुन्छ नि त, पैसा, ठाउँ, के चाहिन्छ, सामानहरू दिनु पर्यो। त्यस्तै हाम्रो अपरेटिङ सिस्टमले काम त अराउँछ यो गर भनेर, सँगसँगै रिसोर्स पनि दिन्छ क्या। रिसोर्स भन्नाले ऱ्याम दिनु पर्यो राख्नको लागि डाटाहरू, ऱ्याम दिएर मात्र भएन, प्रोसेसिङ गर्नको लागि सिपियु दिनु पर्यो। त्यो सबै एलोकेट गरिदिने, म्यानेज गरिदिने काम हाम्रो अपरेटिङ सिस्टमले गर्छ है। त्यही चाहिँ रिसोर्सहरूको म्यानेज रिसोर्स भन्नाले चाहिँ हाम्रो सिपियु, ऱ्याम, स्टोरेज डिभाइस, यी सबै कुराहरू चाहिँ हाम्रो इन्टरनल्ली म्यानेज गरिरहेको हुन्छ है, जुन कुरा बाहिर हाम्रो देखिरहेको हुँदैन। ल, त्यसपछि आउँछ हाम्रो नेक्स्ट पार्ट भनेको फङ्सन्स अफ अपरेटिङ सिस्टम। हाम्रो अपरेटिङ सिस्टमले के कामहरू गर्न सक्छ त, ती सबैका बारेमा हामी अब बुझ्नेछौँ है।
सुरुमा रहेको चाहिँ हाम्रो यसले मेमोरी म्यानेजमेन्ट गर्छ है, बुझ्नु होला। के गर्छ त? मेमोरी म्यानेजमेन्ट। अब कतिलाई थाहा होला मेमोरी म्यानेजमेन्ट भनेको, धेरैलाई थाहा नहुन सक्छ। सिम्पली भाषामा भन्दाखेरि मेमोरी म्यानेजमेन्ट भनेको चाहिँ अपरेटिङ सिस्टमले चाहिँ मेमोरी एलोकेट गरिदिनु हो के कुनै पनि सफ्टवेयर र प्रोसेसको लागि। अब हेर है, सफ्टवेयर र प्रोसेसको लागि कति बेला मेमोरी एलोकेट गरिन्छ त? त्यो त जान्नु पर्यो नि। जस्तै एउटा हाम्रो कुनै सफ्टवेयर है, जसलाई नै एक्जाम्पल लिँदा हुन्छ, फेसबुक, युट्युब, गेम, क्यामेरा, जुनसुकैले एक्जाम्पल लियो है। मानौँ मैले अब फेसबुकको त कति लिनु, मानौँ हामीसँग एउटा गेमको एप्लिकेसन छ है, हो, वा गेमको एउटा सफ्टवेयर छ। अब त्यसलाई अपरेटिङ सिस्टमले कति बेला मेमोरी म्यानेज गर्छ त? एउटा त इन्स्टल गर्ने बेला म्यानेज गर्छ। कसरी म्यानेज गर्छ त? अपरेटिङ सिस्टमले हाम्रो जब हामीले एप्लिकेसनलाई इन्स्टल भनेर क्लिक गर्छौँ नि, क्लिक गरिसकेपछि यतिकै इन्स्टल त हुँदैन। फर्स्ट अफ अल त मेमोरी खाली चाहियो। मेमोरी खाली भएर मात्र भयो त भएन नि। त्यो मेमोरी चाहिँ मेरो यो सफ्टवेयरले युज गर्छ भनेर पनि भनिदिनु पर्यो नि त। नभनेपछि त त्यो सफ्टवेयरले त ऱ्याममा त ठाउँ नै लिन सक्दैन। किन भन्दाखेरि हार्डवेयरमा कन्ट्रोल कसको हुन्छ त? अपरेटिङ सिस्टमको हुन्छ। र अपरेटिङ सिस्टमले के गर्छ? सुरुमा चाहिँ मेमोरीमा खाली ठाउँ छ कि छैन भनेर पत्ता लगाउँछ। त्यो पत्ता लगाइसकेपछि के गर्छ त? यो मेमोरी चाहिँ अब यो सफ्टवेयरले युज गर्छ भनेर चाहिँ भनिदिन्छ क्या। यसरी एलोकेट गर्यो। एउटा त इन्स्टल गर्ने बेला भयो। अर्को कति बेला गर्छ त? इन्स्टल गरेर त हामी फेरि अनइन्स्टल त तुरुन्तै गर्दैनौँ, गर्छौँ, छुट्टै रिजन होला। तर इन्स्टल गरिसकेपछि हामी त ओपन गर्छौँ नि। ओपन गर्ने बित्तिकै त यतिकै चल्दैन, त्यो पनि मेमोरीमा लोड हुनु पर्यो। हो, यसरी चाहिँ हाम्रो दुईचोटि चाहिँ हाम्रो अपरेटिङ सिस्टमले कुनै पनि सफ्टवेयरलाई चाहिँ मेमोरी एलोकेट गर्छ। एउटा इन्स्टल गर्ने बेला, अर्को भनेको हामी जब ओपन गर्छौँ नि त्यति बेला पनि यसले मेमोरी खाली छ कि छैन खाली गराएर चाहिँ ओपन गराउनुको लागि अपरेटिङ सिस्टमले चाहिँ म्यानेज गरिरहेको हुन्छ। नेक्स्ट आउँछ हाम्रो प्रोसेस म्यानेजमेन्ट अर प्रोसेसर म्यानेजमेन्ट भनौँ। किन भन्दाखेरि प्रोसेस म्यानेज गर्नको लागि चाहिँ हामीले प्रोसेसरलाई खाली गर्नै पर्छ हैन, प्रोसेसरसँग पालो माग्नै पर्छ। त्यसकारण दुवैलाई चाहिँ अहिले एउटा सम्झिँदा नि हुन्छ है, हुन त धेरै फरक पनि छन्। अपरेटिङ सिस्टमले के गर्छ त? हाम्रो डिफ्रेन्ट टाइप अफ प्रोसेसहरू म्यानेज गरिरहेको हुन्छन् कुनै पनि काम गर्नको लागि। किन म्यानेज गरिरहेको हुन्छ त? एकचोटिमा एउटा मात्र आउँछ भन्ने छैन नि। एकचोटिमा एउटा प्रोसेस मात्र आउँछ भन्ने छ त? तिमीले एकचोटिमै 3-4वटा सफ्टवेयरहरू, प्रोग्रामहरू चलाइरहेको हुन्छौ, त्यति बेला के हुन्छ त? एकैचोटिमा 3-4वटा जान्छ नि त। तर कम्प्युटरले एकचोटिमा एउटा मात्र काम गर्छ, अरूलाई के गर्नु पर्यो? त्यसले वेटिङ गराउनु पर्यो क्या। हो, त्यो सबै म्यानेज गरिदिने काम कसले गर्छ? हाम्रो अपरेटिङ सिस्टमले गर्छ। र त्यो सबै म्यानेज गर्नको लागि के गर्छ? एउटा त स्टार्ट गर्न सक्छ, जुन पहिला आयो त्यसलाई पालो दिने कि डिफ्रेन्ट रिजन हुन्छन्, के को बेसिसमा दिने, पहिलाको बेसिसमा दिने कि प्रायोरिटीको बेसिसमा दिने हैन, त्यो डिफ्रेन्ट कुराहरू छन्। जुनसुकै बेसिसमा होस्, मानव अपरेटिङ सिस्टमले स्टार्ट गर्यो, स्टार्ट भनेपछि उसले अब सिपियु पायो। अब त्यो प्रोसेसले के गर्यो त? प्रोसेसर पायो, आफ्नो काम गर्यो, सकाएपछि उसलाई के गर्नु पर्यो त? स्टप गर्नु पर्यो। अरू कुनै बेला के हुनसक्छ त? हाम्रो काम गर्दा गर्दै कुनै हाम्रो एउटा हाई प्रायोरिटी भएको प्रोसेस आउन सक्छ, पुरानोलाई पज गर्नु पर्यो। जस्तै म गेम खेल्दै थिएँ, गेमको सफ्टवेयरले मेरो सिपियु लिँदै थियो, अचानक फोन आयो क्या। फोन आएपछि के गर्नु पर्यो त? गेमकोलाई चाहिँ रोक्नु पर्यो र हाम्रो फोनको एप्लिकेसनलाई पालो दिनु पर्यो क्या सिपियु चलाउनको लागि। त्यस्तो केसमा चाहिँ पज गर्नु पर्यो। अर्को चाहिँ हाम्रो सेड्युल के गरिदिनु पर्यो भन्दाखेरि यो काम चाहिँ यति बेर पछि होस्। त्यो चाहिँ हाम्रो धेरै धेरै सफ्टवेयर हामीले एकैचोटि चलायौँ होइन, त्यति बेला हुन्छ नि त, कुनै चाँडो खोल्छ, कुनै ढिला खोल्छ, त्यसपछि पालो खोलिरहेको हुन्छ नि। त्यो सेड्युल गरिएको हो क्या। सुरुमा यो काम होस्, यति सेकेन्डपछि यो काम होस्, यति सेकेन्डमा चाहिँ यो काम होस् भनेर सेड्युल एउटा रुटिन बनाइदिन्छ। त्यो सबै काम हाम्रो अपरेटिङ सिस्टमले गर्छ। अर्को चाहिँ हाम्रो कन्ट्रोल ओभर सिस्टम पर्फर्मेन्स। यो सबैलाई थाहा भइसक्यो होला हैन। हाम्रो अपरेटिङ सिस्टमले चाहिँ सबैलाई चाहिँ मोनिटर गरिरहेको हुन्छ, हाम्रो कम्प्युटरमा के भइरहेछ हैन, हाम्रो हार्डवेयरमा सफ्टवेयरमा के प्रब्लम आएको छ कि छैन, त्यो सबैलाई मोनिटर गर्छ क्या, हेरेर बस्छ। आयो भनेदेखि के गर्छ त? प्रब्लम आउने बित्तिकै उसले हामीलाई चाहिँ रिपोर्ट गर्छ, यस्तो प्रब्लम आयो।
जस्तो तिमीहरूले हेर्छौ नि ठ्याक्कै हाम्रो मोबाइल होस् वा कम्प्युटर स्टप वर्किङ भनेर आइदिन्छ, कुनै बेला यहाँनिर क्र्यास भयो भनेर आउँछ। त्यो के भइरहेको हो त, उसले अब हेरिरहेको छ क्या आफ्नो इन्टरनल सिस्टममा, हाम्रो हार्डवेयर र सफ्टवेयरमा के अरू कामहरू चाहिँ भइरहेछ, कहाँनिर चाहिँ गल्ती आइदियो क्या, उसले चेक गरेर आउँछ र गल्ती थाहा पाउने बित्तिकै उसले हामीलाई रिपोर्ट गर्छ। रिपोर्ट भन्नाले म्यासेज दिन्छ स्क्रिनमा, त्यही कुरा हो। र कुनै हाम्रो प्रोग्रामहरू अपरेटिङ सिस्टमको यति पावरफुल छन् कि एक त तिनीहरूले पत्ता लगाउँछन्, सँगसँगै चाहिँ यिनीहरूले चाहिँ तिनीहरूलाई आफै फिक्स गरिदिने क्या, अटोमेटिक सल्भ गरिदिने काम पनि गरिरहेको हुन्छ। अर्को छ हामीसँग फाइल म्यानेजमेन्ट। थोरै हामी जानिहालौँ न त फाइल म्यानेजमेन्ट भने के चाहिँ रहेछ है। हेर्नु होला, सुरुमा हामीले सर्टिङका कुराहरू मात्र भनेका थियौँ, आज हामी चाहिँ केही एक्स्ट्रा कुरा पनि हेर्नेछौँ है। अपरेटिङ सिस्टमले फाइलहरू त म्यानेज गर्छ, डिफ्रेन्ट तरिकाले फरक काम गरेर म्यानेज गर्छ। तर त्यो म्यानेज गर्ने बेला कुन काम गर्छ त हैन, कुन अपरेसनहरू यसले गरिरहेको हुन्छ त्यो हामी थोरै बुझौँ। सुरुमा यसले हाम्रो एरेन्ज गर्छ। हेर्नु होला है, एरेन्ज भन्नाले टाइम अनुसार, डेट अनुसार, साइज अनुसार हैन, टाइप अनुसार, अरू पनि धेरै हुन्छन्, ती सबै अनुसार यसले हाम्रो एरेन्ज गरिरहेको हुन्छ। त्यति मात्र हैन, हामीले चाहिँ फाइलहरू रिनेम गर्न सक्छौँ, चेन्ज गरिदिने नामहरू, नयाँ बनाउन पायो, पुरानो डिलिट गर्न पायो, त्यो सबै सुविधा हामीलाई चाहिँ अपरेटिङ सिस्टमले दिन्छ। र एक्स्ट्रा भनेको हाम्रो हाइड पनि छ है, हुन त अरू पनि धेरै छन्, हाइड गर्ने, अनहाइड गर्ने हैन, सँगसँगै हाम्रो आइकन चेन्ज गर्ने, थम्बनेल चेन्ज गर्ने, त धेरै कुराहरू छन्, त्यति डिपमा नजानौँ न। यति कुराहरू लेख्न सक्नुहुन्छ फाइल म्यानेजमेन्टमा हाम्रो अपरेटिङ सिस्टमले के कामहरू चाहिँ गरेर आउँछ भन्ने कुरो छ। नेक्स्ट आउँछ हाम्रो सेक्युरिटी। अब हेर्नु होला है, सेक्युरिटी हाम्रो मोस्ट इम्पोर्टेन्ट पार्ट हो। यदि कुनै पनि अपरेटिङ सिस्टममा सेक्युरिटी दिएको छैन भनेदेखि त्यो युज गर्नु भनेको लगभग हाम्रो मूर्खता हो है। पहिले त ठिकै थियो, अहिलेको जमानामा चाहिँ मूर्खता नै है। थोरै हामी बुझिहालौँ सेक्युरिटी भनेर के चाहिँ रहेछ, त्यसपछि हामी एक्स्ट्रा कुरा पनि गर्नेछौँ। बुझ्नु पर्दाखेरि सेक्युरिटी भनेको हाम्रो कम्प्युटरलाई चाहिँ हामीले चाहिँ प्रोटेक्सन दिनु हो क्या, बचाउनु हो। केबाट बचाउनु हो त, मैले नचाहेको, मैले पर्मिसन नदिएको हैन, मैले नचाहेको मान्छेले चाहिँ मेरो कम्प्युटर नचलाओस्, त्यस्तो मान्छेहरूबाट चाहिँ सुरक्षित पार्नु भनेको चाहिँ सेक्युरिटी दिनु हो। र हामी चाहिँ सफ्टवेयर लेभल सेक्युरिटी कुरा गर्छौँ है, किन भन्दाखेरि अपरेटिङ सिस्टम हाम्रो सफ्टवेयर हो, हार्डवेयर होइन। र यसरी सेक्युरिटी दिनको लागि चाहिँ हाम्रो अपरेटिङ सिस्टमले पासवर्डहरू युज गरिरहेका हुन्छन्। जस्तो हामीले आफ्नो मोबाइलमा पासवर्डहरू, पिनहरू, प्याटर्नहरू, फिङ्गर लक, फेस अनलक, भोइस अनलक राखिरहेका हुन्छौँ होइन। अरू पनि धेरै अनलक छन्, त्यति डिपमा जानु पर्दैन। यति बुझौँ न, हाम्रो पासवर्डहरू, पिनहरू, प्याटर्नहरू युज गरेर चाहिँ प्रोटेक्सन गर्छ। त्यसको लागि हामीले एक्स्ट्रा सफ्टवेयर इन्स्टल गर्नुपर्छ त, पर्दैन नि। पहिलेदेखि हाम्रो अपरेटिङ सिस्टममै विन्डोज होस् वा मोबाइल होस्, दुवैमा दिएको हुन्छ है हैन। दुवैमा हामीले सेक्युरिटीहरू, पिनहरू राख्न सक्छौँ। के गर्नको लागि त, हामीले नचाहेको मान्छेहरूले चाहिँ हाम्रो कम्प्युटर ओपन नगरोस्, नचलाओस्, यति कुराको लागि हो। ल, सँगसँगै यसमा चाहिँ हाम्रो पर्मिसनको कुराहरू पनि आउँछ है। मानौँ उसले के गर्यो त, मैले उसलाई चाहिँ कम्प्युटर मेरो चलाउनु पर्ने स्थिति आयो क्या, पासवर्ड नदिई नहुने भयो। त्यस्तो केसमा के गरिन्छ त, उसको लागि छुट्टै एउटा युजर बनाइदिने र त्यो युजर नेम र पासवर्ड दिने क्या। र हामीले के गरिदिने त, उसले हाम्रो फाइलहरू नचलाओस्, कम्प्युटर ओपन गर्दा पनि नचलाओस्, पर्मिसन चाहिँ उसलाई नदिने क्या। त्यसरी पनि हामीले के गर्न सक्छौँ, सेक्युरिटीहरू म्यानेज गर्न सक्छौँ। यदि तपाईँहरूलाई यसको प्र्याक्टिकल चाहिन्छ भनेदेखि हाम्रो कोर्समा दिएको छ, CLI र GUI को प्र्याक्टिकल छ अपरेटिङ सिस्टमको। त्यो प्र्याक्टिकल जान्न मन लाग्छ भनेदेखि कमेन्ट गर्नु होला है, हामी प्र्याक्टिकल भिडियो पनि बनाउनेछौँ। हुन त इजी कुराहरू छन्, कन्सेप्ट भनेको मेन कुरो हो, प्र्याक्टिकली धेरैले आउँछ। कसैले आउँदैन भनेदेखि कमेन्ट गर्नु होला है, नलजाउनु होला। यदि भिडियो डाउनलोड गरेर राख्नु भएको छ भनेदेखि यो नम्बरमा कन्ट्याक्ट गर्नु होला, 9849595895 मा चाहिँ कल गर्न सक्नुहुन्छ है। ल, अर्को रहेको छ हाम्रो इनपुट आउटपुट पेरिफेरल। अब यसको बारेमा त के कुरा गरौँ है, हार्डवेयरलाई कन्ट्रोल गर्छ भन्ने कुरा हामी त सदियौँदेखि पढिआइरहेछौँ। अब इनपुट आउटपुटमा के पर्छ त, हाम्रो जति पनि हामीले युनिट 1 मा पढ्यौँ नि इनपुट आउटपुट डिभाइस, त्यो सबैलाई कन्ट्रोल गर्ने काम अपरेटिङ सिस्टमले गर्छ। त्यति बुझे भयो है। अब युनिट 1 गएर पढेर आउनु होला है, त्यति अल्छी चाहिँ
नगर्नु होला। नेक्स्ट चाहिँ हाम्रो टाइप अफ अपरेटिङ सिस्टम। हाम्रो नर्मली कति टाइपका अपरेटिङ सिस्टमहरू छन्, यो अन बेसिस अफ प्रोसेसिङ हो है। ल डिफ्रेन्ट टाइपको अपरेटिङ सिस्टम छन्, यहाँ हेर्न सक्नुहुन्छ। अर्को युजरको बेसिसमा पनि छ है, सिंगल युजर र मल्टी युजर, माथिको प्रोसेसिङको बेसमा थियो। तल आउँछ हाम्रो नेक्स्ट युजर इन्टरफेसको बेसिसमा पनि हामीसँग दुईटा छ, ग्राफिकल युजर इन्टरफेस कमान्ड लाइन युजर इन्टरफेस, र फाइनलमा हामीसँग रहेको ओपन सोर्स, जुन हामी चाहिँ भोलि कभर गर्नेछौँ। आज हामी यो फर्स्ट टाइपको अपरेटिङ सिस्टमको बारेमा चाहिँ कभर गर्नेछौँ है, जुन के रहेको छ त हाम्रो ब्याच अपरेटिङ सिस्टम, मल्टिटास्किङ भनौँ, टाइम सेयरिङ अपरेटिङ सिस्टम, मल्टी प्रोसेसिङ सिस्टम, र फाइनली रहेको हामीसँग चाहिँ रियल टाइम अपरेटिङ सिस्टम। ल यति कुरा भयो, हेर्न सक्नुहुन्छ। अब हामी सुरुमा बुझौँ कि सिम्पल ब्याच सिस्टम भने के चाहिँ रहेछ है, हेर्नु होला। अब ब्याच भन्नेको वर्ड तपाईँहरूको दिमागमा के आउँछ त, केही न केही ग्रुपहरू। तपाईँहरू आफ्नो +2 पढ्ने बेला, स्कुल पढ्ने बेला होइन, अहिले ब्याचलर पढ्ने बेला पनि के भन्छ त, जस्तो भन्नुहुन्छ नि 2072 को ब्याच, 73, 74, 75, 76 को ब्याच। त्यो ब्याच भनेको के हो, एकजनाको लागि हो त होइन नि, एउटा ग्रुपलाई चाहिँ जनाइरहेछ क्या ब्याचले। त्यस्तै हाम्रो यहाँ अपरेटिङ सिस्टममा एउटा काम हुँदैन क्या, त्यो हरेक कामहरूको एउटा ग्रुप बनाइन्छ, त्यसलाई हामी ब्याच भन्छौँ। थोरै अब हामी टेक्निकल कुरा गरौँ है, हामी नाममा धेरै झुलिनुहुन्न। यसमा हाम्रो बेफाइदाको कुरा के छ भन्दाखेरि हामीले यसमा इन्टरेक्सन गर्न सक्दैनौँ क्या। अपरेटिङ सिस्टमसँग चाहिँ हाम्रो इन्टरेक्सन हुँदैन है, डाइरेक्टली इन्टरेक्सन हुँदैन है। हामीले काम गर्नलाई दिने मात्र हो, हामीले यो काम यति बेला गर भनेर कन्ट्रोल गर्न सक्दैनौँ, त्यस कारणले हामी डाइरेक्टली इन्टरेक्सन गर्न मिल्दैन क्या। यति हो कि हामीले काम गर भनेर अराइदिने हो, कसरी गर्छ त्यो उसको जिम्मा हो है। र यसमा हाम्रो के गरिन्छ भन्दाखेरि सिमिलर टाइपको जबहरूलाई, सिमिलर प्रब्लमहरूलाई, जसलाई चाहिँ हाम्रो सेम रिक्वायरमेन्ट छ, अब मेमोरीको कुरा होला, प्रोसेसिङको रिसोर्सको कुराहरू होला, सिमिलर हुनु पर्यो जब, र सँगसँगै तिनीहरूको रिक्वायरमेन्ट, तिनीहरूलाई चाहिने कुरा पनि सेम भयो भनेदेखि त्यो सबैलाई हामी एउटा ग्रुप बनाउँछौँ, र त्यो ग्रुपलाई हामी के भन्छौँ त, ब्याच भन्छौँ। र ब्याचलाई चाहिँ प्रोसेस गर्ने काम गरिन्छ क्या, न कि हामी इन्डिभिजुअललाई। एक्जाम्पलमा हाम्रो पेरोल, ब्याङ्क स्टेटमेन्ट। थोरै अब हामी फिगरबाट नि बुझौँ है। यहाँ जब 1, जब 2, जब n भनेको छ है। यति बुझ्नु होला कि यहाँनिर जतिवटा पनि हुन पायो, 3, 4, 5, 6, 7, 10, 11, 12, 1000वटा पनि हुन पायो है। जसमा के गरिन्छ त, हाम्रो चाहिँ काम यति हो कि हामी चाहिँ अपरेटिङ सिस्टमलाई यो काम गर भनेर चाहिँ पठाइदिन्छौँ। अपरेटिङ सिस्टमले चाहिँ डाइरेक्ट कामलाई के गर्दैन त, सिपियुलाई दिँदैन क्या। सुरुमा के गर्छ, कुन कुन जबको नेचर मिलिरहेछ, कुन कुनलाई चाहिँ यति सिपियु चाहिन्छ होइन, कुन कुनलाई यो फाइलहरू चाहिन्छ, कुन कुनलाई इनपुट डिभाइस के कुराहरू छ नि त, त्यो सबैको रिक्वायरमेन्ट पत्ता लगाइन्छ, र तिनीहरूको आफ्नै ग्रुप बनाइन्छ क्या छुट्टा छुट्टै। र एकचोटिमा एकजनालाई एउटा प्रोसेसलाई होइन कि एउटा ब्याचलाई चाहिँ प्रोसेसिङ गर्नको लागि दिइन्छ सिपियुलाई। त्यस्तो टाइपको क्यापेसिटी भएको सफ्टवेयरलाई हामी सिम्पल ब्याच अपरेटिङ सिस्टम भन्छौँ है। अपरेटिङ सिस्टममा है, सफ्टवेयरलाई भन्दैछु, हार्डवेयरलाई होइन नि। कम्प्युटर त एउटै हो नि, सफ्टवेयरले पो कन्ट्रोल गरिरहेछ त, यसरी गर्नुपर्छ भनेर। अर्को आउँछ हाम्रो टाइम सेयरिङ अपरेटिङ सिस्टम। नाम बढी के छ त, टाइम सेयरिङ छ भन्ने बित्तिकै दिमागमा के हुनु पर्यो त, यसले चाहिँ कामहरू गर्नको लागि टाइम सेयर गर्छ, पालै पालो गर्छ। कुनै काम यति मिनेट त नभन्नुमै धेरै ढिला हुन्छ, यति सेकेन्ड गर्छ, त्यसपछि अर्को काम यति सेकेन्ड गर्ने, यसरी चाहिँ टाइमहरू छुट्याइरहेछ। टाइमहरू छुट्याइ काम गर्न सक्छ भनेदेखि त्यसलाई हामी टाइम सेयरिङ अपरेटिङ सिस्टम भन्छौँ। हेर्नु होला है, यस्तो अपरेटिङ सिस्टममा के हुन्छ त, हरेक कामको लागि, हरेक टास्कको लागि चाहिँ केही न केही टाइमहरू छुट्याइएको हुन्छ है। अहिले चित्र हेरिराख्नु होला, अहिले यता बुझ्नु होला, चित्र हामी अझ पनि डिस्कस गर्दै जानेछौँ, त्यस्तो डराउनु पर्ने छैन। सिम्पल भन्दाखेरि चाहिँ हामीले हरेक कामको लागि चाहिँ केही न केही टाइम चाहिँ छुट्याएको हुन्छौँ, समय चाहिँ छुट्याएर राखेर आउँछौँ कि यसको लागि यति दिने भनेर। त्यो इक्वल पनि हुनसक्छ, अनइक्वल पनि हुनसक्छ है। अपरेटिङ सिस्टममा डिपेन्ड हुन्छ कि त्यसलाई चाहिँ हाम्रो कस्तो प्रोग्रामरले बनाएको थियो। यसमा चाहिँ हाम्रो अपरेटिङ सिस्टम एउटा मात्र हुन्छ, हेर्नु होला।
सिंगल सिस्टम छ। अब मल्टीको कुरा नगरौँ है, मल्टी पनि हुन सक्ला, तर हामी एज अ सिलेबसमा बेस हुँदाखेरि चाहिँ सिंगल सिस्टम भनेर बुझौँ न, ताकि सजिलो होस्। यो चाहिँ हाम्रो एउटा सिंगल सिस्टम हो, जसमा चाहिँ के हुन्छ भन्दाखेरि एकभन्दा बढी मान्छेहरूले चाहिँ युजर भनेको यहाँनिर मान्छे मात्र नबुझ्नु होला है, एप्लिकेसनलाई पनि हाम्रो कम्प्युटरको भाषामा युजर भनिन्छ। जस्तै यो वर्ड भयो नि, यसलाई एप्लिकेसन पनि भनिन्छ, यसलाई युजर पनि भनिन्छ है। यसलाई एप्लिकेसन पनि भनिन्छ, यसलाई युजर पनि भनिन्छ। किन त? यिनीहरूले नि त केही न केही काम गर्नको लागि त सिपियु मागिरहेछ नि हो, त्यसकारण यिनीहरूलाई एप्लिकेसन र युजर दुवै कुरा भनिन्छ है। आज नयाँ कुरा थाहा पाउनुभयो, यो कपीमा लेख्नु होला। जसमा चाहिँ हाम्रो एउटा सिस्टम तर एकभन्दा बढी युजरहरू एप्लिकेसनहरू हुन्छन् र तिनीहरूले के गर्छन् त, आफ्नो पालो पाउनको लागि चाहिँ टाइमहरू कुरिरहेको हुन्छन् क्या। टाइमको बेसिसमा चाहिँ यिनीहरूको पालो आउने र जाने गर्दछ। त्यसकारण यसलाई चाहिँ हाम्रो मल्टिटास्किङ सिस्टम भनिन्छ। किन मल्टिटास्किङ भनियो त? यसले एउटा काम मात्र होइन, यसले एकभन्दा बढी काम गर्न सक्छ। जस्तै वर्डको काम गर्न सक्छ, इमेल सेन्डको काम गर्न सक्छ, ब्राउजरबाट इन्टरनेट चलाउने काम गर्न सक्छ, अरू पनि थुप्रै नहोलान्, तर मिनिमम यसले 2 वा 2 भन्दा बढी कामहरू चाहिँ गर्न सक्छ है। र हेर्न सक्नुहुन्छ, यसलाई चाहिँ हाम्रो एउटा सिंगल युजर एउटा मान्छेले मात्र चलाउन सक्छ, अरू हाम्रो मल्टी एकभन्दा बढी युजरले चाहिँ चलाउन सक्छ है। हेर्नु होला, थोरै यहाँ कन्फ्युज हुनुभयो होला। युजर भनेको दुईवटा कुरा हुन्छ है, एउटा एप्लिकेसन, एउटा मान्छे पनि हुनसक्छ। यहाँ चाहिँ मान्छेको कुरा गर्दैछ। यदि एउटा मान्छेले चलाइरहेछ भनेदेखि के भन्छौँ हामी त्यस्तो कम्प्युटरलाई? सिंगल युजर मल्टिटास्किङ भन्छौँ। यदि यसकै ठाउँमा हाम्रो चाहिँ धेरै युजरले चलाइरहेछ र धेरै काम गरिरहेछ भनेदेखि मल्टी युजर मल्टिटास्किङ भन्छौँ है। यति कुरा बुझ्नु भएन? कतिले कन्फ्युज भएको हुनसक्छ, मानौँ है। म यहाँ यसलाई सेपरेट गरिदिन्छु। जस्तै हाम्रो यो ए भन्ने मान्छेले चलाइरहेछ, अर्को पनि मानौँ यहाँनिर इमेलको भयो, उसलाई एउटा गेम भयो है, गेम भन्ने एप्लिकेसन। अब के भइरहेछ, त्यो गेम भन्ने एप्लिकेसन अर्को मान्छेले खेलिरहेछ कि बी, ए र बी दुईजना मिलेर चलाइरहेछन् क्या। अहिले हेर्नु होला है, अघि के भइरहेको थियो, यो 4वटै सुरुमा हेर है, सुरुमा यो 4वटै एप्लिकेसन चलाउने मान्छे एउटा मात्र थियो, मानौँ ए भन्ने मान्छे थियो वा राम भन्ने मान्छे थियो। तर यही केसमा के हुनसक्छ त, यो वर्ड र इमेल चलाउने मान्छे चाहिँ ए हुनसक्छ, यो दुईवटा चलाउने मान्छे चाहिँ बी हुनसक्छ क्या। हामी इन्टरनेटबाट पनि त अर्को कम्प्युटरहरू चलाउन सक्छौँ, त्यस्तो केसमा भनिरहेको छु है। सुरुको केस सिंगल युजर मल्टिटास्किङ, अहिले हाम्रो मल्टी युजर मल्टिटास्किङ भन्नुको मिनिङ 2 वा 2 भन्दा बढी मान्छेले चलाइ पनि रहेछन् र त्यो कम्प्युटरले 2 वा 2 भन्दा बढी काम पनि गरिरहेको हुन्छ क्या। र काम कसरी हुन्छ थाहा छ तपाईँहरूलाई? नर्मली बुझ्दाखेरि यो 3टै एप्लिकेसन आउँछ, त्यसपछि यहाँनिर अपरेटिङ सिस्टमको काम हुन्छ क्या। अब उसले कुनलाई चाहिँ पहिले पालो दिने, एउटा टाइम अनुसार हुनसक्छ, जुन पहिला आयो त्यसलाई चाहिँ सुरुमा पालो दिने। अर्को हाम्रो के हुनसक्छ त, कसले चाहिँ थोरै टाइम लिन्छ। हेर्नु होला, यहाँ हाम्रो अराइभल टाइम भनेको कुन चाहिँ अगाडि आयो, अर्को भनेको चाहिँ हाम्रो यसले चाहिँ सिपियुलाई प्रोसेस गर्न कति टाइम लिन्छ त, सिपियु टाइम। अब मानौँला यसले हाम्रो 2 सेकेन्ड लिएला, यसले 4 सेकेन्ड, यसले 5 सेकेन्ड, वा यसले 1 सेकेन्ड। अब सुरुमा आएकोलाई पहिले दिने कि कम काम चाँडै काम सकिन्छ उसलाई पहिले दिने कि प्रायोरिटीको बेसमा दिने, त्यो सबै काम चाहिँ अपरेटिङ सिस्टमको हातमा हुन्छ है। उसले चाहिँ म्यानेज गरिरहेको हुन्छ कि कुनलाई चाहिँ पहिले पालो दिने। तर यहाँनिर के हुन्छ त, एकचोटिमा एउटा एउटा सफ्टवेयरले एउटा सिपियु चाहिँ लिइरहेको हुन्छ, त्यति बेला के हुन्छ त, अरू चाहिँ वेटिङमा हुन्छन् क्या। त्यसपछि यो फेरि आफ्नो काम सकाएर, काम सक्यो भनेदेखि बाहिर गइदिन्छ, काम सकेन भनेदेखि आफ्नो टाइम सकाउँछ, यहाँनिर आएर वेट गर्छ क्या। फेरि अर्को प्रोसेस जान्छ, उसको सक्यो भनेदेखि ऊ बाहिर गइदिन्छ, फेरि अर्को प्रोसेस जान्छ, उसको काम सक्यो भनेदेखि ठिकै छ, सका छैन भनेदेखि ब्याक आउँछ, फेरि अब उसले पालो पाउँछ क्या। यसरी चाहिँ टाइम सेयर गरिएको हुन्छ हैन। एउटा प्रोसेसले यति बेर गरोस्, अर्को सफ्टवेयरले यति बेर गरोस् भनेर चाहिँ टाइमहरू डिभाइड गरिएको हुन्छ। ल नेक्स्ट चाहिँ हाम्रोसँग रहेको मल्टी प्रोसेसिङ अपरेटिङ सिस्टम। अब हेर्नु होला है, यहाँनिर के भइसक्यो त, मल्टी प्रोसेसिङ भनेर आइसक्यो है। माथि मल्टिटास्किङ मात्र थियो है, मल्टिटास्किङ थियो, यहाँनिर हेर्न सक्नुहुन्छ। तल मल्टी प्रोसेसिङ छ। भन्नुको मिनिङ यस्तो कम्प्युटर
जोसँग एउटा होइन एकभन्दा बढी सिपियु छ क्या। प्रोसेसरको मिनिङ त्यही त हो नि, एकचोटिमा एकभन्दा बढी प्रोसेस गर्नु हो र एकचोटिमा एकभन्दा बढी प्रोसेस गर्नको लागि एकभन्दा बढी सिपियु चाहियो हैन हो। त्यसकारण यसमा चाहिँ हाम्रो एउटा मात्र होइन एकभन्दा बढी सिपियु चाहिँ हुन्छ भन्ने कुरा हाम्रो दिमागमा चाहिँ छिर्नु पर्यो है। हेर्न सक्नुहुन्छ मल्टिप्रोसेसर हाम्रो सिस्टम है, अपरेटिङ सिस्टम होइन। अहिले मल्टिप्रोसेसिङ सिस्टम और कम्प्युटरमा के हुन्छ त हामीसँग सेभरल प्रोसेसर वा एकभन्दा बढी प्रोसेसरहरू हुन्छन्, तर त्यो सबैले चाहिँ हाम्रो एउटा कमन फिजिकल मेमोरी सेयर गरिरहेको हुन्छ। हेर्नु होला यिनीहरूको के छ त हाम्रो सिपियु चाहिँ एकभन्दा बढी छन्, 2 3 टा 4 वटा कति हुन सक्छ, तर सबै चाहिँ हाम्रो डाटाहरू राख्नको लागि र्याम चाहिँ एउटै छ के। हेर न सबैले हाम्रो एउटै र्याम एउटै फिजिकल मेमोरी सेयर गरिरहेछ, तर प्रोसेसिङ गर्नको लागि हाम्रो सिपियु चाहिँ हामीसँग एकभन्दा बढी छ क्या। यति कुरा बुझ्नुभयो। र यो किन युज गरिन्छ भन्दा कि ताकि हाम्रो कामहरू प्रोसेसिङहरू एक त चाँडो होस्, सँगसँगै चाहिँ हाम्रो प्रोसेसिङको पावर चाहिँ बढोस् क्या। अब योभन्दा अगाडि एकचोटिमा एउटा काम मात्र भइरहेको थियो, अब एकचोटिमा चाहिँ दुईटा काम हुन्छ, पावर बढ्यो स्पिड पनि बढ्यो है। र योभन्दा अगाडिकोमा हाम्रो के पढाएको थियौँ त सबै प्रोसेसर हाम्रो चाहिँ एउटै यो यसकै कुरा हो। हाम्रो मल्टिप्रोसेसर सिस्टममा के हुन्छ त सबै सिपियुलाई चाहिँ एउटै हाम्रो अपरेटिङ सिस्टमले ह्यान्डल गर्छ है। हेर्नु होला यसरी चाहिँ हाम्रो एक त नभनौँ 2 वा 2 भन्दा बढी सिपियुलाई चाहिँ यदि कसैले ह्यान्डल गर्न सक्छ भनेदेखि कुनै अपरेटिङ सिस्टम सफ्टवेयरले चाहिँ कन्ट्रोल गर्न सक्छ भनेदेखि त्यस्तो अपरेटिङ सिस्टमलाई हामी चाहिँ मल्टिप्रोसेसिङ अपरेटिङ सिस्टम भन्छौँ। र त्यति मात्र होइन है, जति पनि हाम्रो प्रोसेसर और सिपियुहरू छन् त्यो सबैलाई के थाहा हुन्छ भन्दाखेरि ट्रान्सप्यारेन्ट हुन्छन् के। एकले अर्काको बारेमा सबै थाहा पाइरहेको हुन्छ कि कसले के काम गरिरहेछ, कसले के काम गरिरहेको छैन, को फ्री छ, को काम गरिरहेछ भन्ने कुरा सबै थाहा हुन्छ है। थोरै हामी कम्पेरिजन गरिहालौँ, म डिटेलमा पनि भन्छु है। थोरै बेर बुझ्नु हो भनेदेखि तपाईँहरूलाई चाहिँ लाइफ टाइम चाहिँ अब जरुरी पर्दैन यो मल्टिप्रोसेसिङ र मल्टिटास्किङमा। किन भन्दाखेरि ब्याचलर गर्दा पनि स्टुडेन्टहरू धेरै कन्फ्युज भएको मैले देखाएको छु, त्यो दुःख लागेर चाहिँ मैले यो भिडियो बनाएको हो। यो चाहिँ हाम्रो सिङ्गल प्रोसेसर हो है, सिङ्गल प्रोसेसर हो र तलको भनेको हाम्रो मल्टिप्रोसेसर हो। सिधा भन्दाखेरि एकभन्दा बढी प्रोसेसर छन्, 2 वटा नि हुन पायो, 4 वटा 8 16 32 जतिवटा नि हुन पायो है। अब फरक के छ त सिङ्गल प्रोसेसरमा एउटै सिपियु छ, एउटै र्याम छ है। ठ्याक्कै यो कस्तो भयो भन्दाखेरि र्यामलाई चाहिँ हाम्रो पसल भनौँ, पसलमा सामान राख्छौँ नि, र सिपियु हाम्रो काम गर्छ भन्नुको मिनिङ हाम्रो यो पसले। ल सबकिपर भन्दा नि मैले नेपाली भाषामा पसलले लेखेँ है। सबकिपर इङ्ग्लिस पढ्ने स्टुडेन्टहरूले सबकिपर भनेर चाहिँ बुझ्नु होला। अब यसमा के भइरहेछ त एउटा पसल छ, त्यो पसलमा सामान बेच्ने मान्छे पनि एउटा छ क्या। 3 4 वटा मान्छेहरू किन्न आयो भनेदेखि के हुन्छ, एकैचोटि त मात्र उसले सबैलाई दिँदैन, के गर्छ त पाले पालो दिन्छ नि। एकजनालाई यति सामान देला, अर्कोजनालाई यति सामान देला हैन, दिँदै दिँदै सबैको सामानहरू चाहिँ सबैलाई दिन्छ, तर एकचोटिमा यसले एकजनालाई मात्र दिन सक्छ है। तर अब हामी तल हेरौँ है, यो केसलाई मैले मेटेँ। यसमा हामीसँग के छ त यो हाम्रो पसल भयो और हाम्रो र्याम भयो, जहाँनिर अपरेटिङ सिस्टम छ। हेर्नु होला है, पसल एउटै छ, र्याम एउटै छ, फरक के छ त सिपियु दुईटा छ क्या। भन्नुको मिनिङ हाम्रो यो पसले भन्नाले काम गर्ने मान्छे, सबकिपर धेरै लामो वर्ड हुन्छ नि त, यहाँ अट्दैन भनेर मैले नेपालीमा पसले लेख्दैछु है। और साउजी लेख्न सक्नुहुन्छ, पसले 1 पसले 2। यहाँ ठाउँको सर्टेजको कारण मैले नेपालीमा लेखेँ, त्यसको लागि सरी, कुनै गाह्रो वर्ड त छैन नि। अब यसमा के हुन्छ त 2 भन्दा बढी कस्टमर आयो भने के हुन्छ त, अब यहाँनिर एउटा कस्टमरले एकचोटि होइन क्या, एकैचोटिमा हाम्रो चाहिँ एकभन्दा बढी कस्टमर और 2टा कस्टमरले चाहिँ अब पालो पाउन सक्छ नि त एकैचोटिमा। किन भन्दाखेरि काम गर्नको लागि 2टा मान्छे छ। अब 2टा मान्छेले के गर्न सक्छ त, यो 2टाको सामान चाहिँ म दिन्छु, यो 2टाको सामान चाहिँ त दे। और यसलाई हाम्रो अपरेटिङ सिस्टमको भाषामा बुझ्दाखेरि यो 2टा सफ्टवेयरको काम चाहिँ म गरिदिन्छु, यो 2टा सफ्टवेयरको काम चाहिँ त गर भनेर भनिदिन्छ। अब यस्तो पनि केस हुन सक्छ, जस्तै यो सिपियुले के गरे त यो
दुईटाको काम चाँडै सकायो क्या, चाँडै सकायो। अब यो के हुन्छ त, फ्री हुन्छ। तर हामीले सिपियुको पहिलो मान्छे के गर्दैछ, सरी सिपियुले चाहिँ एन्टिभाइरसको स्क्यानिङको काम गरै छ होइन, सकेकै छैन। अब स्क्यानिङ गर्न त हाम्रो 2-3 घन्टै लाग्छ नि त। त्यस्तो केसमा के हुन्छ त, यो सिपियुलाई चाहिँ यो सिपियुले काम गरिरहेछ कि खाली बसेको छ भन्ने कुरा थाहा हुन्छ क्या। उसले के गरिदिन्छ त, यो वेब ब्राउजरलाई मैले गर्न टाइम भ्याइन तै गर्दैन त भनेर यसलाई पठाइदिन्छ क्या। ठ्याक्कै हाम्रो पसलले जस्तै 2जनाले सामान बेचिरहेको थियो, एकजनाले पहिले नै सामान दिएर सबैलाई पठाइदियो। उसले के भन्छ भन्दाखेरि अब म चाहिँ अब व्यस्त छु, मेरो भागमा आएको कस्टमर पनि तैँले सर्भिस दिएन भनेर भन्छ। ठ्याक्कै हाम्रो अपरेटिङ सिस्टममा त्यसलाई अब कन्भर्ट गर्नु होला है, भिजुअलाइज गर्नु होला। यो दुईटाको एप्लिकेसनको काम सकायो। अब के हुन्छ त, यो एप्लिकेसन पनि अब यो सिपियुले गरिदिन्छ क्या। सुरुमा पालोहरू त डिभाइड भइदिन्छ, त्यही पनि कुनैले त चाँडो काम गर्न सक्छ नि त। त्यस्तो केसमा चाहिँ हाम्रो यो सिपियुलाई काम हराइदिन्छ क्या। मैले भनेको थिएँ नि त, यहाँनिर हाम्रो कमन मेमोरी सेयर हुन्छ र एउटा सिपियुलाई चाहिँ अर्को सिपियुको बारेमा चाहिँ पुरै ट्रान्सप्यारेन्स हुन्छ क्या। सबै कुरा थाहा भइरहेको हुन्छ कि कसले के काम गरिरहेको हुन्छ। र आजको हाम्रो लास्ट टपिक रहेको छ रियल टाइम सिस्टम है। हेर्नु होला, रियल टाइम सिस्टम हाम्रो एकदम सजिलो छ, त्यही पनि धेरैलाई खोइ किन गाह्रो लागिरहेको हुन्छन्। र यति कुरा ढुक्क हुनु होला कि आजदेखि तपाईँहरूले चाहिँ गाह्रो मान्नुपर्ने केही पनि छैन है। रियल टाइम सिस्टममा यहाँनिर टाइम भन्ने वर्ड आइसकेको छ है। अब हामीले के भन्नुपर्छ त, यो अपरेटिङ सिस्टममा है सफ्टवेयरको बारेमा पढ्दैछौँ, नबिर्सिनु होला, हार्डवेयर मात्र नसम्झिनु होला है। यो दुईवटा सिपियुलाई कन्ट्रोल गर्ने काम त हाम्रो सफ्टवेयरको हो नि त। सफ्टवेयरले पो म्यानेज गरिरहेको थियो त, कुनलाई कति पालो दिने, कुन फ्री भयो भनेदेखि कसलाई दिने भन्ने कुरा सफ्टवेयरले चाहिँ कन्ट्रोल गरिरहेको थियो है। त्यो कुरा बिर्सिनु भएन। अर्को चाहिँ हाम्रो रियल टाइम सिस्टम, यो पनि हाम्रो हार्डवेयर नै हो, कम्प्युटर नै हो, जसमा चाहिँ के हुन्छ भन्दाखेरि हामीले सोचेको कामहरू चाहिँ टाइममै हुनु पऱ्यो क्या, थोरै पनि ढिला हुनु भएन हो। र त्यस्तो सिस्टमलाई सही टाइममा काम गरोस् होइन, एकदम केही पनि ढिला नहोस्, त्यस्तो काम गराउनको लागि जुन सफ्टवेयर हामीले युज गर्छौँ त्यसलाई हामी रियल टाइम अपरेटिङ सिस्टम भन्छौँ। एज अ सर्टकट हाम्रो प्रोफेसनलहरूले रियल टाइम सिस्टम पनि भनेर भनिरहेको हुन्छन्। यो कुरामा नझुकिनु होला। थोरै हामीले बुझ्नुपर्ने यसमा चाहिँ हाम्रो रिस्पोन्स टाइम हो है। रिस्पोन्स टाइम बुझेमा चाहिँ हामीलाई धेरै कुराहरू इजी हुनसक्छ। अब हामी बुझौँ है कि हाम्रो रिस्पोन्स टाइम भनेको के चाहिँ हो त होइन। रिस्पोन्स टाइमले चाहिँ हाम्रो रियल टाइम सिस्टमको इफिसियन्सी वा यसको करेक्टनेस, काम गर्न सक्ने क्षमतालाई चाहिँ डिटरमाइन गर्छ है। ल यति त बुझ्नुभयो। त रिस्पोन्स टाइम अझ पनि हाम्रो क्लियर भएको छैन, थोरै बुझिहालौँ। कुनै पनि प्रोसेसले चाहिँ आफ्नो पालो पाउनको लागि कति बेर वेट गरे है, त्यसलाई हामी रिस्पोन्स टाइम भन्छौँ। हेर्नु होला, यो लाइनलाई इग्नोर पनि गर्न सक्नुहुन्छ। यसले सिधा के भनिरहेछ भन्दाखेरि रियल टाइम अपरेटिङ सिस्टममा चाहिँ हाम्रो काम गर्नको लागि हामीसँग चाहिँ थोरै समय भन्नाले थोरै पनि ढिला हुनु भएन के। 1 सेकेन्ड ढिला हुँदा पनि हामीलाई धेरै घाटा लाग्न सक्छ, त्यो काम भनिएको छ। र रिस्पोन्स टाइम भनेको हामीले यति बुझ्नुपर्ने हुन्छ कि हामीले कुनै पनि काम गर्नलाई एउटा प्रोसेस दियौँ होइन, सफ्टवेयरले कुनै एउटा काम गर्नु छ, त्यो काम गर्नको लागि चाहिँ त्यो सफ्टवेयरले सिपियुको लागि कति टाइम वेट गर्यो त होइन, त्यसलाई हामी के भन्छौँ रिस्पोन्स टाइम। ठ्याक्कै हाम्रो मान्छे जस्तै हो क्या। मैले कुनै एउटा मान्छेलाई बोलाएँ, उसले चाहिँ मेरो रिप्लाई दिनको लागि कति टाइम लाग्यो त, त्यसलाई हामी रिस्पोन्स टाइम भन्छौँ नि। तर सिपियुको केसमा थोरै फरक छ क्या। हामीले सिपियुको लागि चाहिँ कति वेट गऱ्यौँ त पालो पाउनको लागि, त्यसलाई चाहिँ हामी एज अ रिस्पोन्स टाइम भनिरहेको हुन्छौँ। र यस्तो टाइपको हाम्रो अपरेटिङ सिस्टम चाहिँ प्रायः क्रिटिकल सिस्टमहरूमा युज भएको हुन्छन्, जहाँनिर चाहिँ हाम्रो टाइमको रिक्वायरमेन्ट चाहिँ एकदम हाई हुन्छ क्या। जस्तो हाम्रो मिसाइल सिस्टममा, एयर ट्राफिक कन्ट्रोलमा, रोबोटमा। जस्तै हेरौँ न, अब म सबैको इक्जाम्पल त दिन्न, एयर ट्राफिकको दिन्छु। मिसाइलहरूको तपाईँहरूले पढिसक्नु भएको छ, बुझ्न मन लाग्छ भनेदेखि कमेन्ट गर्नु होला। म एरोप्लेनको मात्र इक्जाम्पल दिन्छु। जस्तो हाम्रो एउटा यो ठाउँ नेपाल भयो, यो भुटान भयो, नेपाल, भुटान, यो चाइना भयो होइन। म बाहिर लेखिदिएँ। अब एयर ट्राफिक कन्ट्रोल भनेको हाम्रो एरोप्लेनको सिस्टमको कुरा गरौँ न। मानौँ एरोप्लेन एउटा नेपालदेखि चाहिँ भुटान जानु थियो, अर्को चाइनाबाट चाहिँ हाम्रो भुटान जानुपर्ने थियो क्या। अब के हुन्छ त, नेपालबाट पनि उठ्यो र हाम्रो चाइनाबाट पनि उड्यो। अब यहाँनिर के चाहिन्छ त, कुन प्लेन चाहिँ कहाँ पुग्यो भन्ने कुरा चाहिँ दुई पाइलटलाई थाहा हुनुपर्छ क्या
हेर्नु होला है। जस्तै यहाँनिर उसलाई पुग्न मानौँ 30 मिनट लाग्थ्यो, उसलाई पुग्न 25 मिनट लाग्थ्यो। तर डिस्टेन्सको पनि कुरा हुनसक्छ नि त। कुनै बेला के हुनसक्छ भन्दाखेरि दुवै प्लेन एकैचोटि एयरपोर्टमा पुग्न सक्ने खालको हुनसक्छ नि त। अब के हुनु पर्यो त्यसमा, रियल टाइम अपरेटिङ सिस्टम युज हुनु पर्यो क्या। दुवैलाई एक आपसको बारेमा थाहा हुनु पर्यो कि हो यो टाइममा चाहिँ यो प्लेन कहाँ छ होइन। चाइनालाई थाहा हुनु पर्यो कि नेपालको प्लेन कहाँ छ, नेपाललाई थाहा हुनु पर्यो चाइनाको प्लेन कहाँ छ। र रियल थाहा हुनु पर्यो है, किन भन्दाखेरि 1 मिनट पनि ढिला थाहा भयो भनेदेखि प्लेन एक आपसमा क्रास हुन सक्छ नि त। उसले के सोच्यो भन्दाखेरि अपरेटिङ सिस्टमले उसको के देखायो त हाम्रो ऱ्याडरमा, हाम्रो म्यापमा कि चाइनाको प्लेन अझ हाम्रो एयरपोर्ट छिर्न उसलाई 5 मिनट लाग्छ होइन। र यहाँ पनि नेपालमा नि के देखायो भन्दाखेरि चाइनाको एरोप्लेन पुग्न 5 मिनट लाग्छ। तर के भइदियो भन्दाखेरि दुवै प्लेन एकैचोटि हाम्रो एयरपोर्टमा आयो क्या। अब क्र्यास हुन सकिहाल्छ नि त यदि उसलाई थाहा भएको भए। हेर्नु होला है, थोरै यहाँनिर रियल टाइम सिस्टमको के हो भन्दाखेरि चाहिँ यहाँनिर थोरै अलिक गडबडी भएछ, एकछिन पक्नु होला है। यहाँनिर हाम्रो 30 मिनटमा पुग्छ होइन, यहाँबाट चाहिँ हाम्रो 25 मिनटमा पुग्यो। अब के भयो भन्दाखेरि यसलाई चाहिँ 30 मिनट लाग्छ होइन, यसलाई चाहिँ 25 मिनट लाग्छ। मानौँ हाम्रो यो चाइनाको प्लेन चाहिँ अगाडि नै गयो क्या, अगाडि नै गयो होइन। ल मानौँ हाम्रो यो 8 बजे निस्क्यो, उसलाई एयरपोर्टमा पुग्न कति लाग्छ त 8:30 लाग्छ। अब यहाँ हेर्नु होला है, अब नेपालबाट कतिमा निस्किनु पर्ने हो त, मिनिमम 8:05मा निस्क्यो भनेदेखि ठ्याक्कै यो पनि 8:30मै पुग्ने भयो, ठोकिन सक्छ। त्यस कारण यो ढिला कतिमा निस्क्यो त 8:15मा निस्क्यो क्या। अब यो कतिमा पुग्छ त हाम्रो 8:45मा पुग्ने भयो है। अब हेर्नु होला केही कारणवश के भयो त हाम्रो यो चाइनाको एरोप्लेन चाहिँ ढिला भइदियो क्या होइन। स्पिडको कुरा केही कुराले गर्दाखेरि यो पनि ढिला पुग्न थाल्यो क्या। मानौँ यो पनि अब केमा पुग्ने भयो त हाम्रो 8:45मा पुग्नु भयो। खास पुग्नु पर्ने 8:30मा, तर के टेक्निकल इस्यु स्लो भइदियो प्लेन 8:45मा पुग्यो क्या। तर यो हाम्रो कम्प्युटरमा के देखायो भन्दाखेरि चाइनाको एरोप्लेन चाहिँ आरामले गइरहेछ क्या। उसले थाहा पाएन कि हाम्रो एरोप्लेनको स्पिड चाहिँ कम भइसकेको छ भन्ने कुरा उसले थाहा नै पाएन होइन। किनभनेदेखि रियल टाइममा चाहिँ उसले अपडेट पाएन क्या। अब के हुनसक्छ, दुवै प्लेनहरू चाहिँ हाम्रो 8:45मा पुगेर क्र्यास हुनसक्छ क्या। खासमा दिनुपर्ने अपडेट तुरुन्तै प्लेन स्लो हुने बित्तिकै उसलाई दिनुपर्ने हो, ताकि उसले आफ्नो स्पिड बढाएर 8:45भन्दा अगाडि नै ल्यान्ड गराउन सक्थ्यो। तर उसले के गर्न सकेन त, हाम्रो अपडेट त दियो, तर के भयो भन्दाखेरि यहाँनिर यो अपडेट जाँदा जाँदै 20 मिनट लाग्यो क्या। अब त रियल टाइममा काम भयो त भएन नि। यस्तोमा के हुनु पर्यो त, ठ्याक्कै हाम्रो सोचेको बेला चाहिँ अपडेट हुनु पर्यो क्या। यस्तो टाइपको अपरेटिङ सिस्टम चाहिँ हाम्रो युज भएको छ भनेदेखि त्यसलाई हामी रियल टाइम अपरेटिङ सिस्टम भनिन्छ, जसले चाहिँ हाम्रो टाइमलाई चाहिँ बेसिस मानेर होइन काम गरिरहेको हुन्छ। त्यस्तो टाइपको सफ्टवेयरलाई हामी चाहिँ रियल टाइम सिस्टम भन्छौँ है। यति भन्दै म आजको लागि बिदा माग्न चाहन्छु। भिडियो हेर्दैकोमा धन्यवाद। र नेक्स्ट भिडियो हामी चाहिँ क्लासिफिकेसन अफ कम्प्युटर बेस्ड अन मोड अफ युजर इन्टरफेसका बारेमा पढ्नेछौँ। र सँगसँगै हामी चाहिँ ओपन सोर्स सफ्टवेयरको बारेमा पनि पढ्नेछौँ है। र हाम्रो नन प्रफिट प्लेटफर्मलाई चाहिँ सपोर्ट गरिदिनु होला। सपोर्ट गर्नको लागि चाहिँ फर्स्ट क्राइटेरिया भनेको एक त लाइक र सब्सक्राइब गर्न सक्नुहुन्छ। अरू तपाईँहरूलाई अझ पनि एक्स्ट्रा जान्न मन लाग्छ भनेदेखि डिस्क्रिप्सनमा लिङ्क दिएको छ, त्यसमा आएर चाहिँ हाम्रो कम्युनिटीहरूलाई हेर्न सक्नुहुन्छ, हामीले गरेको कामलाई हेर्न सक्नुहुन्छ र अरू भाइ बहिनीहरूलाई सेयर गर्न सक्नुहुन्छ क्या। किन भन्दाखेरि हामीलाई ब्याचलरको लागि मात्र होइन, क्लास 1देखि लिएर चाहिँ मास्टरसम्मको लागि चाहिँ भिडियो बनाएको छौँ है। सो यो चाहिँ सबैको लागि युजफुल हुनेछ। यति भन्दै मैले बिदा मागेँ है।